मेडिकल कलेज निर्माण अन्योलमा परेको छ। मेडिकल कलेज स्थापना गर्न जग्गा प्राप्ति नहुँदै कलेज स्थापना र सञ्चालनको जस लिन भने राजनीतिक दलका नेताहरू बीच होडबाजी चलेको छ। तर व्यवहारमा देखिने कुनै ठोस काम सुरु हुन सकेको छैन। कलेजको डिपिआर स्वीकृत भएकै छैन, तर व्यवस्थापनमा करिब 8 करोड बजेट खर्च भएको छ। 7 वर्षसम्म डिपिआर स्वीकृत र जग्गा पास नहुँदा कलेज सञ्चालन हुनेमा स्थानीय सशङ्कित छन्। बर्दिवास मेडिकल कलेज निर्माण आयोजना जब बन्ने भइसक्यो, अब यो मन्त्री परिषदबाट निर्णय पास भइसक्यो, यो बनिसकेपछि मध्य प्रदेशकै एउटा स्वास्थ्य क्षेत्रमा कायापलट हुने देखिएको छ। र यो मध्य प्रदेशकै बिचको ठाउँ बर्दिवास नगरपालिकामा बन्नु बर्दिवास नगरपालिकाको स्थानीय सरकार लगायत यहाँका सम्पूर्ण नागरिक समाजहरूको लागि एकदमै अति नै महत्त्वपूर्ण विषय रहेको छ। मेडिकल कलेज सञ्चालनका लागि राखिएको आयोजना कार्यालयका कर्मचारी न कुनै काम गर्न पाएका छन् न फुर्सदमा छन्। कर्मचारी बजेट माग्ने ल्याउने र खर्च गर्नेमै व्यस्त छन्। लामो प्रतीक्षापछि बर्दिवासमा चाहिँ मेडिकल कलेज निर्माण हुने भएको छ। हालसालै नेपाल सरकारको निर्णयबाट चाहिँ मेडिकल कलेज तोकिएकै के ठाउँमा निर्माण हुन लागेर आम बर्दिवासवासीहरू खुसी छन् र आसपासको मध्य प्रदेशकै सरकारी कलेज एकमात्र सरकारी चाहिँ मेडिकल कलेज स्थापना हुन लागेकोले मध्य प्रदेशकै 8 जिल्लाका मान्छेहरू चाहिँ सेन्टर पर्ने भएको हुनाले बर्दिवासलाई चाहिँ बढी खुसी व्यक्त गरेका छन्। मेडिकल कलेजको कुनै ठोस काम नहुँदा पनि वार्षिक 50 लाखभन्दा बढी कर्मचारी कारले यातायात खर्च भइरहेको छ। आयोजना कारले डिपिआरमै 4.60 करोड खर्च लागेको छ। मन्त्रालयले डिपिआर स्वीकृत नगर्दा कुनै पनि काम अघि बढ्न नसकेको र चालु आर्थिक वर्षमा पुँजीकतर्फ जम्मा 10 लाख मात्र बजेट विनियोजन भएकाले काम अघि बढाउन समस्या भएको आयोजनाका निर्देशक देवी प्रसाद सुवेदीले बताउनुभयो। बर्दिवास मेडिकल कलेजको अहिलेसम्म भनेको लगभग कागजी प्रक्रियाहरू धेरै टुङ्गिसकेका छन्। जस्तो बर्दिवास मेडिकल कलेजको सुरुदेखि भन्दाखेरि अब यहाँ हामीले गर्नुपर्ने इआइएका रिपोर्टहरू त पहिले 77 कार्तिक 20 गते नै स्वीकृत भइसकेको। यसको डिपिआर जुन बनाउँ डिपिआर पनि हामीले 78 पेस गरेर 78 कार्तिकमा मन्त्रालयमा पनि पेस गरिसकेको छ। स्वीकृत हुन बाँकी छ एउटा डिपिआर, मन्त्रालय सचिव स्तरबाट स्वीकृत हुनुपर्छ, त्यो बाँकी छ। आयोजना कार्यालयले डिपिआर तयार गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा स्वीकृतिका लागि 2078 कार्तिकमा पेस गरेको भए पनि स्वीकृत हुन सकेको छैन। डिपिआर स्वीकृत नहुँदा जग्गाको सम्झौता समेत भएको छैन। वन तथा भू संरक्षण विभागबाट जग्गा सम्झौता तथा डिभिजन वन कार्यालयबाट इजाजत लिएपछि मात्र जग्गा प्राप्ति टुङ्गिने अवस्थामा रहेको छ। बर्दिवास मेडिकल कलेज निर्माणका लागि बर्दिवास नगरपालिका 4 स्थित जिल्ला वनको 54.584 हेक्टर जग्गा यस आयोजनालाई प्रयोग गर्न दिने नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको छ। महोत्तरीमा पूर्व पश्चिम राजमार्गसँगै रहेको जङ्गल क्षेत्रमा स्थापनाका लागि तयार गरिएको बर्दिवास मेडिकल कलेजको भविष्य राजनीतिक स्वार्थकै कारण अन्यलमा परेको छ। वनको जग्गा प्रयोग गर्दा सर्वोच्च अदालतको 2080/29 निर्देशनात्मक आदेशमा हालका रुखहरू काटिनुभन्दा अगावै नयाँ बिरुवा रोप्ने व्यवस्था मिलाउनु पर्ने आदेश छ। सर्वोच्चको आदेश अनुसार 1,967 बिरुवाको सट्टामा 19,670 बढी बिरुवा रोपिएको 2 महिना नपुग्दै बाढीले आधाभन्दा बढी बगाएको छ। डिभिजन वन कार्यालय महोत्तरीको 10 लाख र बर्दिवास नगरपालिकाको 10 लाख गरी 20 लाख बजेट खर्चिएर रोपिएको 19,000 बढी रुखमध्ये आधाभन्दा बढी खोलाले बगाएको आयोजना कार्यालयले जनाएको छ। मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना सञ्चालन कार्यविधि शिक्षा मन्त्रीले स्वीकृत गरेर 2076/18 बर्दिवासमा आयोजनाको कार्यले सुरु गरिएको थियो। आयोजना कार्यालयले जग्गाको विस्तृत सर्वेक्षणसहित गुरुयोजना स्वीकृत वन तथा वातावरण मन्त्रालयको मन्त्री स्तरको निर्णयबाट वातावरण प्रभाव मूल्याङ्कन स्वीकृत राष्ट्रिय योजना आयोगको निर्णयबाट राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा बर्दिवास मेडिकल कलेज सिफारिस भएको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।